नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरु, प्रिभियस भिडियोमा हामी कस्ट अफ क्यापिटलको क्वेशन म्याराथन गरेका थियौं। आज हामी क्यापिटल स्ट्रक्चरको च्याप्टरको चाहिँ क्वेशन म्याराथन गर्ने छौं र मैले यहाँ के एज्युम गर्न हिँड्छु भने तपाईले चाहिँ यो च्याप्टरको सबै फर्मुला र तरिकाहरु चाहिँ मेथड्सहरु कहाँ के कसरी गर्छ भन्ने कुरा चाहिँ तपाई पढेर बस्नु भएको छ। सो टाइमले चाहिँ वेस्ट नगरिकन हामी सिधै स्टार्ट गरौँ, ठीक छ। सबभन्दा पहिला हामी क्वेशन नम्बर 1 हेर्छौं। क्वेशन नम्बर 1 मा तपाईलाई चाहिँ कम्पनीको क्यापिटल स्ट्रक्चर दिएको छ हैन। त्यसपछि तपाईलाई के भनेको छ भन्दा इट्स एक्जिस्टिङ ईबीआईटी इज 6 लाख। तपाईलाई चाहिँ एक्जिस्टिङ ईबीआईटी 6 लाख दिएको छ र के भनेको छ भन्दा द रिलेसन अफ ईबीआईटी एन्ड क्यापिटल इम्प्लोयड इज लाइकली टु रिमेन अनचेन्ज्ड आफ्टर एक्सपान्सन। यसले के भन्छ भन्दाखेरि कि कम्पनीले चाहिँ एक्सपान्सन गर्न खोजेको छ रे। एक्सपान्सन गरिसकेपछि क्यापिटल इम्प्लोयड र ईबीआईटी को जुन रिलेसनशिप छ त्यो चाहिँ पछि पनि सेमै रहन्छ भनेर भन्छ। द एक्सपान्सन यसको म चाहिँ अहिले बुझाउँछु किनकि यो क्वेशनको सबभन्दा मेन पोइन्ट हो र यही पोइन्ट तपाईलाई नै सबै क्वेशन धेरै क्वेशनमा आउँछ। यो पोइन्ट चाहिँ तपाईलाई धेरै क्वेशनमा आउँछ र धेरै ठाउँमा चाहिँ विद्यार्थी यही ठाउँमा झुकिन्छ। त्यही भएर चाहिँ यो पोइन्टलाई तपाईँ एकदम ध्यान दिएर सुन्नुहुन्छ। म अहिले चाहिँ एकछिनमा भन्नेवाला छु। सो पहिला अहिले चाहिँ हेरौँ पहिला पुरै क्वेशन, ठीक छ। द एक्सपान्सन इन्भल्भ्स एडिसनल फाइनान्स अफ ₹25 लाख फर व्हिच फलोइङ अल्टरनेटिभ्स आर अवेलेबल टु इट। कम्पनी चाहिँ 25 लाख रुपैयाँ ल्याउने सोचेको छ। त 25 लाख रुपैयाँ ल्याउनेलाई चाहिँ उसँग 3 वटा अल्टरनेटिभ्स अरे यसरी चाहिँ ल्याउन सक्छ। कसरी ल्याउन सक्छ भनेर चाहिँ हेरौँ हामी। इस्यु अफ 20,000 इक्विटी शेयर एट अ प्रिमियम अफ 25 पर शेयर, उसले चाहिँ अब यसरी पनि ल्याउन सक्छ। त्यस्तै इस्यु अफ 10% प्रिफरेन्स शेयर अनि इस्यु अफ 8% डिबेन्चर। अब यो तीनवटा तरिका छ उसँग यो 25 लाख रुपैयाँ चाहिँ पैसा मगाउने, ठीक छ। हामीले चाहिँ सोधेको के हो त इट इज एस्टिमेटेड दैट पीई रेशियो इन द केस अफ इक्विटी शेयर प्रिफरेन्स शेयर एन्ड डिबेन्चर फाइनान्सिङ वुड बी 21.4, 17 एन्ड 15.7। तपाईले यदि इक्विटी शेयरबाट पैसा ल्याउनु भयो भने तपाईको पी रेशियो चाहिँ 21.7 रहन्छ। त्यस्तै प्रिफरेन्स शेयरबाट ल्याउनु भयो भने 17 र डिबेन्चरबाट ल्याउनु भयो भने 15.7 पी रेशियो हुन्छ, ठीक छ। Which of these alternatives of financing would you recommend and why? The income tax rate is 50%. तपाईले चाहिँ यो तीनवटा अल्टरनेटिभ्स मध्ये कुन अल्टरनेटिभ चाहिँ तपाई रिकमेन्ड गर्नुहुन्छ त कम्पनीलाई पैसा ल्याउनलाई, ठीक छ। त्यो चाहिँ तपाईलाई सोधेको छ र वाइ पनि भन्नुस् भनेर भन्न छ, ठीक छ। सो सिम्पली हामी यो जब तपाई पढ्नु भयो यो च्याप्टर त्यतिबेला चाहिँ हामीले के पढाछ भन्दाखेरि कुनै पनि अल्टरनेटिभ त्यतिखेर राम्रो हुन्छ जुन अल्टरनेटिभमा सबभन्दा बढी हाम्रो एमपीएस आउँछ, हो कि हैन। जुन अल्टरनेटिभमा सबभन्दा हाम्रो एमपीएस आउँछ त्यो अल्टरनेटिभ नै हाम्रो लागि के हुन्छ बेस्ट हुन्छ। तर यदि हामी इन केस एमपीएस निकाल्न सकेनौं भने हामी जुन अल्टरनेटिभको ईपीएस सबभन्दा धेरै हुन्छ त्यो अल्टरनेटिभ चाहिँ हाम्रो लागि राम्रो हुन्छ। तर यहाँ त हामीलाई पी रेशियो दिएको छ भने हामी यतिकै पनि एमपीएस निकाल्न सक्छौं, ठीक छ। सो यो जुन मैले कुरा भनेको थिएँ द रिलेसन अफ एबीआईटी एन्ड क्यापिटल इम्प्लोयड इज लाइकली टु रिमेन अनचेन्ज्ड आफ्टर एक्सपान्सन हो। यो कुरा चाहिँ मैले तपाईलाई बुझाउँछु अनि त्यसपछि चाहिँ अरु क्वेशनहरुमा चाहिँ म बुझाउँदिन किनकि सबै क्वेशनमा यस्तै छन्, ठीक छ। सेम छ यही कुराहरु चाहिँ। त्यही भएर चाहिँ मैले एउटा क्वेशनमा बुझाइदिन्छु। यहाँ हेरौँ तपाईलाई यहाँ के भनेको छ भन्दाखेरि द रिलेसन अफ ईबीआईटी एन्ड क्यापिटल इम्प्लोयड इज लाइकली टु रिमेन अनचेन्ज्ड आफ्टर एक्सपान्सन रे। यस्तो केसमा तपाई के गर्नुहुन्छ भन्दाखेरि पहिला चाहिँ तपाई एक्जिस्टिङ क्यापिटल स्ट्रक्चर निकाल्नुहुन्छ। एक्जिस्टिङ क्यापिटल स्ट्रक्चर, ठीक छ। एक्जिस्टिङ क्यापिटल स्ट्रक्चर पहिला यो निकाल्नुस् एक्जिस्टिङ क्यापिटल स्ट्रक्चर। अनि एक्जिस्टिङ क्यापिटल स्ट्रक्चर निकालिसकेपछि, ठीक छ, एक्जिस्टिङ क्यापिटल स्ट्रक्चरमा चाहिँ मेरो कतिको अमाउन्ट छ त जस्तै यहाँ तपाईलाई अमाउन्ट दिएको छ 20 लाख हैन, 20 लाख, 10 लाख, 12 लाख र 8 लाख। यो टोटल मिलाएर चाहिँ मेरो कति हुन्छ त्यो चाहिँ के हो मेरो एक्जिस्टिङ क्यापिटल इम्प्लोयड है, एक्जिस्टिङ क्यापिटल इम्प्लोयड, ठीक छ। त एक्जिस्टिङ क्यापिटल इम्प्लोयड निकालिसकेपछि एक्जिस्टिङ क्यापिटल इम्प्लोयड ल भनौँ एक्जिस्टिङ क्यापिटल इम्प्लोयड यो निकालिसकेपछि तपाईँ निकाल्नुहुन्छ रिटर्न अन क्यापिटल इम्प्लोयड। रिटर्न अन क्यापिटल इम्प्लोयड त रिटर्न कसरी आउँछ ईबीआईटी डिभाइड बाई क्यापिटल इम्प्लोयड, ईबीआईटी डिभाइड बाई क्यापिटल इम्प्लोयड इन्टु 100%, क्यापिटल इम्प्लोयड इन्टु 100% गरेर तपाईको के आउँछ यो रिटर्न आउँछ, ठीक छ। रिटर्न आउँछ र अब तपाई के गर्नुहुन्छ भन्दाखेरि तपाईले लिनुहुन्छ प्रपोज्ड क्यापिटल स्ट्रक्चर। प्रपोज्ड क्यापिटल स्ट्रक्चर त प्रपोज्ड क्यापिटल स्ट्रक्चर भनेको चाहिँ मेरो एक्जिस्टिङ हैन, एक्जिस्टिङ प्लस मैले चाहिँ कति पैसा ल्याउन खोजेको छु त एक्जिस्टिङ प्लस मैले कति पैसा ल्याउन यहाँ खोजेको छु 25 लाख रुपैयाँ हो। यो जोडेर तपाईको के आउँछ अब प्रपोज्ड वाला आउँछ, ठीक छ। यो अब के आउँछ यो चाहिँ तपाईको प्रपोज्ड क्यापिटल स्ट्रक्चर आउँछ। र यो प्रपोज्ड क्यापिटल स्ट्रक्चरमा यहाँ जुन तपाईको रिटर्न आएको हुन्छ नि, यहाँ केही पर्सेन्टेज रिटर्न आएको हुन्छ त्यो रिटर्नले यहाँ तपाई मल्टिप्लाई गर्नुहुन्छ भने तपाईको चाहिँ अब न्यू ईबीआईटी आउँछ, तपाईको चाहिँ न्यू ईबीआईटी आउँछ। र हो यही न्यू ईबीआईटी लिएर तपाई चाहिँ अब सबै सोलुसन गर्नुहुन्छ, ठीक छ। ल अब यहाँ हेर्नु सोलुसनमा एक्जिस्टिङ क्यापिटल इम्प्लोयड कति छ मेरो 50 लाखको छ। प्रपोज्ड क्यापिटल स्ट्रक्चर मेरो 50 लाख यो भयो, 25 हामीले ल्याउन खोजेको थिएँ, 25 हामीले ल्याउन खोजेको छ म चाहिँ मेरो कति हुने भयो त 50 लाखको मेरो नयाँ क्यापिटल हुने भयो। एक्जिस्टिङ ईबीआईटी मेरो कति छ 6 लाख यहाँ मलाई दिएकै छ। मलाई त न्यू ईबीआईटी चाहियो त पहिला म के निकाल्छु रिटर्न निकाल्छु। अब यो 75 लाखमा जुन मेरो प्रपोज्ड क्यापिटल स्ट्रक्चर छ त्यसमा मैले यदि 12% गर्दै भने के आउँछ अब नयाँ ईबीआईटी आउनु भयो 9 लाख, 9 लाख र 9 लाख, ठीक छ।
त म के गर्छु एक्जिस्टिङ प्लान 1 प्लान 2 र प्लान 3 किनकि मसँग 3वटा प्लान छ यहाँ दिएकै थियो हामीले 3वटा प्लान त 3वटै प्लानको लिए मैले के लिन्छु पहिला EBIT लिन्छु EBIT माइनस इन्ट्रेस्ट गर्छु र एउटा कुरा तपाईँ के याद गर्नुहोस् भन्दाखेरि कि यदि जहिले पनि इन्ट्रेस्टको केसमा र प्रिफरेन्स डिभिडेन्डको केसमा र प्रिफरेन्स डिभिडेन्डको केसमा ठीक छ इन्ट्रेस्टको र प्रिफरेन्स डिभिडेन्डको केसमा यो दुटा केसमा जहिले पनि यदि पुरानोमा पनि मेरो इन्ट्रेस्ट छ जस्तै मेरो पहिलाको त इन्ट्रेस्ट केही न केही होला मेरो पहिलाको केही न केही इन्ट्रेस्ट होला र मेरो यदि अल्टरनेटिभमा डेटवाला छ भने त यहाँ पनि केही न केही इन्ट्रेस्ट आउँछ भनेपछि एक्जिस्टिङ इन्ट्रेस्ट प्लस यो इन्ट्रेस्ट दुइटै लिएर म चाहिँ बल्ल इन्ट्रेस्ट घटाउँछु है। त्यस्तै यदि प्रिफरेन्स सेयरबाट मलाई सपोज एउटा अल्टरनेटिभमा छ अर्को कुनै अल्टरनेटिभ चाहिँ मेरो प्रिफरेन्स डिभिडेन्डवाला छ र एक्जिस्टिङमा पनि मसँग प्रिफरेन्स डिभिडेन्डमा चाहिँ डिभिडेन्ड छ भने यो पनि एड गर्ने र जुन मेरो नयाँवाला अब जुन ल्याउँछु त्यसको पनि प्रिफरेन्स डिभिडेन्ड एड गर्ने दुइटै लिएर बल्ल घटाउने ठीक छ। सो इन्ट्रेस्ट र प्रिफरेन्स डिभिडेन्डको केसमा चाहिँ हामीले एक्जिस्टिङ प्लस नयाँवाला दुइटै हामी घटाउँछौँ। ल यहाँ हेर्नु छ भने यो भयो। अब EBITमा चाहिँ हामी इन्ट्रेस्ट घटाउँछौँ हैन। इन्ट्रेस्ट घटाइसकेपछि हामी के गर्छौँ भन्दाखेरि EBT आउँछ। EBT आइसकेपछि हामी ट्याक्स घटाइदिन्छौँ, अर्निङ आफ्टर ट्याक्स आउँछ। त्यसपछि हामी प्रिफरेन्स डिभिडेन्ड घटाइदिन्छौँ। प्रिफरेन्स डिभिडेन्ड घटाइसकेपछि हामीसँग के आउँछ अब अर्निङ अवेलेबल टु इक्विटी सेयर होल्डर र हामीले चाहिँ नम्बर अफ इक्विटी सेयर उसले क्वेसनमा दिएकै छ त्यो नम्बर अफ इक्विटी सेयरलाई हामीले यदि डिभाइड गर्यो भने नम्बर अफ इक्विटी सेयर हामी डिभाइड गर्दैछौँ हैन। अब यसको 20,000 यसको चाहिँ 40,000 हुने भयो। कसरी यसको 40,000 हुने भयो त यहाँ मैले चाहिँ मसँग कति छ 20 लाखको अमाउन्ट छ र 100 को छ भने कति हुने भयो यहाँ चाहिँ 20,000 को मेरो इक्विटी सेयर हुने भयो 20,000 यो अनि मैले यो अर्को जुन 20,000 मैले इस्यु गर्छु अल्टरनेटिभ 1 मा त्यो 20,000 त 20,000 प्लस 20,000 कति हुन्छ 40,000 भयो हो। यसरी नै तपाईँ एक्जिस्टिङ प्लस न्यू दुईटैलाई चाहिँ उ गर्नुहुन्छ है कन्सिडर गर्नुहुन्छ। सो यसरी गरेर मैले के निकाल्छु EPS निकाल्छु अनि मलाई चाहिँ माथि पी रेसो सबैको दिएकै थियो। सो EPS इन्टु पी रेसो मैले गरिदिन्छु भने मेरो के आउँछ अब MPS आउँछ। अब यति मध्ये तपाईँको चाहिँ सबभन्दा बढी MPS कुनको छ त हो सबभन्दा बढी जुन अल्टरनेटिभमा मेरो MPS आउँछ त्यही अल्टरनेटिभ मेरो लागि के हुन्छ बेस्ट हुन्छ र म चाहिँ त्यो कम्पनीलाई रिकमेन्ड गरिदिन्छु। त्यसपछि क्वेसन नम्बर 2 हेरौँ। अब चाहिँ तपाईँलाई अरू क्वेसनहरू एकदम सजिलो लाग्छ। क्वेसन नम्बर 2 हेरौँ। अ कम्पनी अर्न्स प्रफिट अफ 3 लाख आफ्टर मिटिङ इट्स इन्ट्रेस्ट लायबिलिटी अफ 1,20,000 मतलब इन्ट्रेस्ट घटाएर चाहिँ मेरो 3 लाखको प्रफिट आएको छ भनेपछि EBIT मेरो कति हुने भयो त 3 लाख प्लस 1,20,000 4,20,000 हुने भयो। ओके अन 12% डिबेन्चर 12% डिबेन्चरमा चाहिँ मेरो 1,20,000 को इन्ट्रेस्ट आएको छ भने मैले चाहिँ यहाँबाट डिबेन्चरको अमाउन्ट पनि निकाल्न सक्छु। कसरी निकाल्न सक्छु मैले चाहिँ यहाँबाट डिबेन्चरको अमाउन्ट 1 लाख अनि 1,20,000 को चाहिँ मेरो इन्ट्रेस्ट अरे 1,20,000 को चाहिँ मेरो इन्ट्रेस्ट र डिभाइड बाई मैले 12% गरिदिएँ भने मेरो 10 लाखको के आउँछ अब डिबेन्चरको अमाउन्ट आउँछ। ठीक छ हो। यसरी चाहिँ तपाईँले अमाउन्ट डिबेन्चरको अमाउन्ट निकाल्नुपर्ने हुन्छ यो क्वेसनमा। त्यसपछि द नम्बर अफ इक्विटी सेयर अफ ₹10 इच आर 80,000 त 80,000 सेयर छ 10 को प्राइस छ भने 8 लाख मेरो के हुने भयो इक्विटी सेयर क्यापिटल एन्ड रिटेन अर्निङ अमाउन्ट टु ₹12 लाख यति छ। मतलब मेरा चाहिँ यो एक्जिस्टिङ क्यापिटल इम्प्लोय निकाल्ने बेला चाहिँ यो मलाई काम लाग्छ तीनवटै। द कम्पनी प्रपोजेस टु टेक अप एन एक्सपान्सन स्किम फर विच द सम अफ 4 लाख इज रिक्वायर्ड। माथिको जस्तै क्वेसन छ यो D2 सेम क्वेसन छ। मैले अब यसमा चाहिँ के भन्नेवाला छैन। एक्सपान्सन स्किमको लागि चाहिँ तपाईँले 4 लाख रुपियाँ मगाइराख्नु भएको छ। ठीक छ। त्यसपछि यहाँ चाहिँ तपाईँले के भन्नुको छ हेर्नुहोस् है। इट इज एन्टिसिपेटेड द्याट आफ्टर एक्सपान्सन द कम्पनी विल बी एबल टु अचिभ सेम रिटर्न अन इन्भेस्टमेन्ट एज एट प्रेजेन्ट। जुन उता अहिले हामीले भर्खर गरेका थियौँ त्यही कुरो यहाँ पनि आयो। ठीक छ। अब तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि द फन्ड्स रिक्वायर्ड फर द एक्सपान्सन क्यान बी रेज्ड आइदर थ्रु द डेट एट द रेट अफ 12% अर बाई इस्यु अफ इक्विटी सेयर एट पार। हामीसँग चाहिँ यहाँ दुईवटा अल्टरनेटिभ रहेछ। या त हामी 12% को रेटले चाहिँ डेटबाट पैसा उठाउन सक्छौँ या त हामी इक्विटी सेयरबाट चाहिँ पैसा उठाउन सक्छौँ। दुईवटा तरिका रहेछ। ट्याक्स रेट चाहिँ 50% छ अरे। कम्प्युट द अर्निङ पर सेयर इफ द एडिसनल फन्ड्स वे रेज एज डेट हैन। यदि मैले जुन मलाई चाहिएको छ नि 4 लाख रुपियाँ त्यो 4 लाख रुपियाँ यदि मैले डेटबाट उठाएँ भने मलाई चाहिँ EPS क्याल्कुलेट गरेर देखाउनुहोस् र यदि मैले इक्विटी सेयरबाट पैसा उठाएँ भने मलाई चाहिँ EPS निकालेर EPS निकालेर देखाउनुहोस् भनेर भन्छ। ठीक छ। त मैले यहाँ पनि के गर्छु हामी पहिला नयाँ EBIT क्याल्कुलेट गर्छौँ। त नयाँ EBIT क्याल्कुलेट गर्ने हाम्रो प्रोसेस के थियो त नयाँ EBIT क्याल्कुलेट गर्ने हाम्रो प्रोसेस के थियो त्यही वाला हो। पहिला एक्जिस्टिङ कति छ त्यो लिने त्यसपछि प्रपोज कति हुन्छ त्यो लिने। एक्जिस्टिङ कति हुन्छ 30 लाख प्लस 4 लाख चाहिँ कति हुने भयो त 34 लाख हुने भयो। अनि एक्जिस्टिङ EBIT को मेरो चाहिँ रिटर्न कति छ 14% त 14% इन्टु 34 लाख म गरिदिन्छु कति आउँछ मेरो अब 4,76,000 को नै EBIT आउने भयो। ठीक छ। त्यस्तै अब इन्ट्रेस्ट घटाइदिन्छु। इन्ट्रेस्ट घटाएर EBIT आउँछ। ट्याक्स घटाएपछि मेरो अर्निङ आफ्टर ट्याक्स आउँछ र प्रिफरेन्स डिभिडेन्ड छैन यहाँ चाहिँ प्रिफरेन्स डिभिडेन्ड छैन। सो मैले प्रिफरेन्स डिभिडेन्ड चाहिँ घटाउनु पर्दैन। त्यसपछि चाहिँ मेरो अर्निङ अवेलेबल टु इक्विटी सेयर होल्डर आउँछ र मैले नम्बर अफ इक्विटी सेयर डिभाइड गरिसकेपछि मेरो EPS आउँछ र EPS मै हामीले चाहिँ सीमित रहन्छौँ किनकि हामीले चाहिँ यो क्वेसनमा पी रेसो दिएको छैन। यताको बेला क्वेसनमा हेर्नुहुन्छ भने हामीले चाहिँ पी रेसो दिएको थियो त्यो भएर चाहिँ हामीले EPS इन्टु पी रेसो गरेर हामी MPS तिर पुगेका थियौँ हैन र MPS बाट चाहिँ डिसिजन गरेका थियौँ। तर यो क्वेसनमा त MPS निकाल्न सकिँदैन EPS मात्रै छ पी रेसो हामीलाई दिएन भनेपछि हामी EPS बाटै डिसिजन लिन्छौँ। सो यसको चाहिँ EPS के छ योभन्दा धेरै छ भनेपछि हामी प्लान 1 लाई नै फलो गर्ने भयौँ। ठीक छ। यो क्वेसन नम्बर 2 थियो। त्यसपछि क्वेसन नम्बर
4 पहिला हेरौँ अनि त्यसपछि अगाडि बढ्छौँ हामी। क्वेसन नम्बर 4 मा चाहिँ यो तपाईँको इन्डिफरेन्स पोइन्टको क्वेसन हो र फाइनेन्सियल ब्रेक पोइन्टको क्वेसन हो है। त फाइनेन्सियल ब्रेक पोइन्ट हामी एउटा कुरा के याद राख्छौँ भन्दाखेरि सिम्पली फाइनेन्सियल ब्रेक पोइन्टमा दुईवटा कुरा हुन्छ, इन्ट्रेस्ट प्लस प्रिफरेन्स डिभिडेन्ड, इन्ट्रेस्ट प्लस प्रिफरेन्स डिभिडेन्ड। ठिक छ, त यो यसमा हेर्नु छ भने तपाईँले चाहिँ के दिएको छ भन्दा टोटल इन्भेस्टमेन्ट टु बी रेज्ड 2 करोड कतिको छ, यो अरबमा दिएको छ है। एन्ड एक्सपेक्टेड पिबिआइटी इज यति छ। त्यसपछि प्लान्स अफ फाइनेन्सिङ प्रोपोर्सन हैन, प्लान ए, प्लान बी, प्लान सी छ। प्लान एमा चाहिँ 100% इक्विटी, डेट 0, प्रिफरेन्स 0। त्यस्तै प्लान बीमा चाहिँ मेरो 50% इक्विटीबाट ल्याउँछु र 50% चाहिँ मैले डेटबाट पैसा ल्याउँछु, प्रिफरेन्सबाट 0 ल्याउँछु। सीबाट चाहिँ मेरो इक्विटी 50% र डेटबाट ल्याउँदिनँ, प्रिफरेन्सबाट मैले चाहिँ 50% ल्याउँछु। ठिक छ, यो चाहिँ हामीलाई अल्टरनेटिभहरू दियो है। यो चाहिँ मलाई जुन पैसा चाहिएको छ नि त्यो चाहिँ म कसरी ल्याउन सक्छु भन्ने कुरा चाहिँ मलाई दियो। कस्ट अफ डेट दियो हामीलाई प्री ट्याक्स कस्ट 12%, मतलब प्री ट्याक्स दियो भने हामी आफ्टर ट्याक्समा कन्भर्ट गर्छौँ। डिभिडेन्ड अफ प्रिफरेन्स सेयर 9% छ, ट्याक्स रेट चाहिँ 35% छ। अनि इक्विटी सेयर अफ द फेस भ्यालु अफ 10 इज विल बी इस्युड एट अ प्रिमियम अफ 10 भनेर भनेको छ। मतलब जब हामी इस्यु गर्छौँ नि त इस्यु गर्ने बेला चाहिँ हामी अमाउन्ट डिभाइड भएन, जति हामीलाई पैसा चाहिन्छ नि त अमाउन्ट डिभाइड बाई 10 गर्दैनौँ है, 10 गर्दैनौँ। हामीलाई प्रिमियममा इस्यु गर भनेर भनेको छ भने हामी डिभाइड बाई 20 गरेर हामी नम्बर अफ सेयर निकाल्छौँ। यो कुरा चाहिँ याद राख्नुहुन्छ है। जस्तै मलाई सपोज 50 लाखको मलाई चाहिँ इक्विटी सेयरबाट पैसा आयो अरे हैन, मतलब ल्याउनु पर्ने छ। त 50 लाखको छ भने डिभाइड बाई 10 हामी गर्दैनौँ, हामी डिभाइड बाई 20 गर्छौँ। किनकि हामी प्रिमियममा इस्यु गरेका छौँ, त्यही भएर। त्यसपछि अब निकाल्न के भनेको छ हामीलाई, निकाल्न भनेको छ हामीलाई अर्निङ पर सेयर निकाल, एकदम सिम्पल भइहाल्यो हैन। त्यही हाम्रो पुरानो हैन नियम, इबिआइटी माइनस इन्ट्रेस्ट माइनस प्रिफरेन्स डिभिडेन्ड, अनि त्यसपछि अर्निङ अब्लोड इक्विटी सेयर आउँछ, डिभाइड बाइ नम्बर अफ इक्विटी सेयर, एपिएस आउँछ, एकदम सिम्पल। एन्ड फाइनेन्सियल ब्रेक इभेन पोइन्ट, त फाइनेन्सियल ब्रेक इभेन पोइन्ट सोध्यो भने तपाईँ के गर्नुहुन्छ, जस्तै एमा मैले इक्विटीबाट मात्रै ल्याएको छु, त इक्विटीबाट मैले मात्रै पैसा ल्याएँ भने के मेरो इन्ट्रेस्ट र डिभिडेन्ड आउँछ, इन्ट्रेस्ट र प्रिफरेन्स डिभिडेन्ड आउँछ, आउँदैन। त यसमा चाहिँ मेरो फाइनेन्सियल ब्रेक इभेन पोइन्ट के हुनु भयो, 0। त्यस्तै बीबाट मैले 50% ल्याएँ, बीबाट मैले 50% ल्याएँ, त यसमा के हुन्छ मेरो, यसमा के हुन्छ, मैले ल्याउँछु हैन, यसमा मेरो के गर्छु, इक्विटीबाट पनि ल्याएको छु र मैले डेटबाट पनि पैसा ल्याएको छु। त डेटमा मेरो जति इन्ट्रेस्टको कस्ट आउँछ नि हो त्यही मेरो के हुन्छ, फाइनेन्सियल ब्रेक इभेन पोइन्ट हुन्छ। त्यस्तै सीमा मैले के गर्छु, 50% इक्विटीबाट ल्याएको छु र डेटबाट ल्याएको छैन, प्रिफरेन्सबाट ल्याएको छु। त मेरो 50, अब हामीले के भनेको छ फाइनेन्सियल ब्रेक इभेन पोइन्टमा इन्ट्रेस्ट प्लस डिभिडेन्ड, त यहाँ त इन्ट्रेस्ट हुने भएन किनकि डेटबाट मैले ल्याएको छैन, त डिभिडेन्ड त छ। त जति मेरो डिभिडेन्ड हुन्छ त्यही नै मेरो लागि के हुने भयो, फाइनेन्सियल ब्रेक इभेन पोइन्ट। ठिक छ हो। अब त्यसपछि इन्डिफरेन्स पोइन्ट चाहिँ तपाईँलाई निकाल्न भनेको छ, फाइनेन्सियल प्लान्स बिट्विन ए एन्ड बी एन्ड ए एन्ड सी। ए र बी र ए एन्ड सीको चाहिँ तपाईँलाई इन्डिफरेन्स पोइन्ट निकाल्न भनेको छ। हामीले इन्डिफरेन्स पोइन्टको चाहिँ फर्मुला पढेका छौँ, इन्डिफरेन्स पोइन्टको फर्मुला पढेका छौँ। के थियो अरे इन्डिफरेन्स पोइन्टको फर्मुला, इबिआइटी माइनस इन्ट्रेस्ट, इबिआइटी माइनस इन्ट्रेस्ट, त्यसपछि इन्टु 1 माइनस ट्याक्स, यही हामी गर्छौँ। अनि माइनस प्रिफरेन्स डिभिडेन्ड, ठिक छ, डिभाइड बाई नम्बर अफ इक्विटी सेयर, यो 1 इज इक्वल टू, फेरि अर्को अल्टरनेटिभ लिनु पऱ्यो किनकि हामीलाई के निकाल्नु छ, इबिआइटी निकाल्नु छ। त यहाँ चाहिँ इबिआइटी तपाईँ लिनुहुन्न है, यो इबिआइटी हामीले निकाल्नै पर्ने हुन्छ। फेरि इज इक्वल टू सेम फर्मुला हामी साट्दैछौँ, इबिआइटी माइनस इन्ट्रेस्ट, इबिआइटी माइनस इन्ट्रेस्ट इन्टु 1 माइनस ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई N2। ठिक छ, नम्बर अफ इक्विटी सेयर 2, मतलब यो एउटा अल्टरनेटिभको हुनुभयो, यो चाहिँ अल्टरनेटिभ सब भयो। यो अल्टरनेटिभ 1 को छ भने यो चाहिँ अल्टरनेटिभ 2 को हुन्छ। ठिक छ, अल्टरनेटिभ 2 को हुन्छ। त तपाईँले चाहिँ अब ए एन्ड सी को भनेको छ, त सपोज यो ए को भयो भने यो चाहिँ सी को हुन्छ। त्यस्तै ए एन्ड बी को निकाल्नु भयो भने यो ए को हुन्छ भने यो बी को हुन्छ, त्यसरी है। त्यसरी गरेर चाहिँ तपाईँ गर्नुहुन्छ। र यहाँ इन्ट्रेस्ट लिने बेलामा चाहिँ एक्जिस्टिङ प्लस न्यू दुटै कन्सिडर गर्नुहुन्छ। यहाँ पनि इन्ट्रेस्ट अथवा प्रिफरेन्स डिभिडेन्ड निकाल्ने बेला चाहिँ एक्जिस्टिङ प्लस न्यू दुटै कन्सिडर गर्नुहुन्छ। यो कुरो चाहिँ ध्यान दिनुहोस्, न त क्वेसन बिग्रिन्छ। त्यसपछि क्वेसन नम्बर 5 मोस्ट इम्पोर्टेन्ट क्वेसन, यो च्याप्टरको चाहिँ है मोस्ट इम्पोर्टेन्ट क्वेसन। अब यो क्वेसनमा चाहिँ लगभग 4वटा कुरा चाहिँ तपाईँले बुझ्नै पर्ने हुन्छ। यो क्वेसनमा तपाईँलाई चाहिँ बुझ्नुपर्ने कुरा लगभग 4वटा कुरो छ। सो यसलाई चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोस् यो क्वेसनलाई। ठिक छ, पहिला हेरौँ इन्फर्मेसन के दिएको छ त हामीलाई। द फलोइङ फिगर्स आर मेड अभाइलेबल टु यु। नेट प्रफिट हामीलाई दियो इबिआइटी 18 लाखको, इन्ट्रेस्ट अन सेक्युर्ड डिभेन्चर एट 15% पर एनम 1,12,000 को चाहिँ इन्ट्रेस्ट अरे। तर यहाँ डिभेन्चरको लागि चाहिँ के इन्फर्मेसन दिएको छ हामीलाई, डिभेन्चर वेयर इस्युड 3 months आफ्टर द कमेन्समेन्ट अफ द इयर। साल स्टार्ट भइसकेको 3 महिना पछि चाहिँ मैले डिभेन्चर इस्यु गरेको थिएँ भनेपछि यो चाहिँ कतिको इन्ट्रेस्ट होला त, 9 महिनाको। साल स्टार्ट भइसकेपछि मैले हैन डिभेन्चर इस्यु गरेको थिएँ भने यो मेरो इन्ट्रेस्ट कतिको होला त, 9 महिनाको। र यदि 9 महिनाको इन्ट्रेस्ट यति छ भने मलाई 1 सालको कति हुन्छ त, जस्तै मैले के गर्न सक्छु 1,12,500 डिभाइड बाई 9 इन्टु 12 गरेर मैले 1 सालको इन्ट्रेस्ट निकाल्न सक्छु 1,50,000, सिम्पल। त्यसपछि मलाई इन्ट्रेस्ट कति दिएको छ, इन्ट्रेस्टको रेट 15% दिएको छ, मतलब मैले डिभेन्चरको अमाउन्ट पनि अब निकाल्न सक्ने भएँ। मैले यो के गर्ने छु अब, डिभाइड बाई 15% यदि मैले गरिदिएँ भने अब मेरो के आउने भयो, डिभेन्चरको अमाउन्ट आउने भयो 10 लाख रुपैयाँ।
हो। अब यो चाहिँ तपाईलाई एक्जिस्टिङ क्यापिटल इम्प्लोयड निकाल्ने बेला काम लाग्छ, ठीक छ। त एउटा यो ट्रिक भयो। त्यसपछि अर्को एउटा यो पोइन्ट छ है। त्यसपछि अर्को पोइन्ट आउँछ। अब अर्निङ बिफोर ट्याक्स चाहिँ हामीलाई यति आयो। त्यसपछि लेस इन्कम ट्याक्स चाहिँ हामी 30% 35% डिभिडेन्ड छ इन्कम ट्याक्स, अनि डिभिडेन्ड ट्याक्स पनि यहाँ दिएको छ हामीलाई। तर यहाँ चाहिँ डिभिडेन्ड ट्याक्सको कति पर्सेन्टेज छ भन्ने कुरो चाहिँ खुलाएन है। अब अगाडि हेरौँ। प्रफिट आफ्टर ट्याक्स यति दिएको छ। नम्बर अफ इक्विटी सेयर हामीलाई 1 लाख दियो र मार्केट कोटेसन अफ इक्विटी सेयर मतलब इक्विटी सेयरको चाहिँ मार्केट प्राइस यति रहेछ है। मार्केट प्राइस चाहिँ यति रहेछ। पी रेसो हामीलाई दिएन, हामीलाई चाहिँ के दियो त मार्केट प्राइस दियो इक्विटी सेयरको, ठीक छ। अगाडि पढौँ। द कम्पनी हैज एक्युमुलेटेड रेभेन्यू रिजर्भ अफ 1.2 मिलियन मतलब हामीसँग चाहिँ रिटर्न अर्निङ रहेछ 12 लाखको। त्यसपछि इट इज एक्जामिनिङ अ प्रोजेक्ट कलिङ फर एन इन्भेस्टमेन्ट अब्लिगेसन अफ ₹1 मिलियन। कम्पनीले चाहिँ 10 लाखको चाहिँ के गर्न खोजेको छ त प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्न खोजेको छ। दिस इन्भेस्टमेन्ट इज एक्सपेक्टेड टु अर्न द सेम रेट अफ रिटर्न एज फन्ड्स अलरेडी इम्प्लोयड हैन। हामी त तीनवटै क्वेसनमा यो कुरो गरेर आइसक्यौँ। सो अब फेरि म यो क्वेसन चाहिँ अब गर्दिनँ, ठीक छ। यहाँ हामीले त्यही सेम प्रोसेस हामी अपनाउनेवाला छौँ। एक्जिस्टिङ क्यापिटल इम्प्लोयड, त्यसपछि एक्जिस्टिङ क्यापिटल इम्प्लोयड निकालिसकेपछि हामी के निकाल्छौँ रिटर्न अन क्यापिटल इम्प्लोयड कसरी EBIT डिभाइड बाई एक्जिस्टिङ क्यापिटल इम्प्लोयड इन्टु 100% गरेर रिटर्न आउँछ। त्यसपछि हामी के लिन्छौँ प्रपोज्ड क्यापिटल स्ट्रक्चर। प्रपोज्ड क्यापिटल स्ट्रक्चर कसरी एक्जिस्टिङ प्लस जुन हामीले इन्भेस्टमेन्टको अमाउन्ट ल्याउनेवाला छ त्यो। त्यसपछि हामी के गर्छौँ रिटर्न इन्टु प्रपोज क्यापिटल स्ट्रक्चर इज इक्वल टु के आउँछ हाम्रो न्यू EBIT हो। सेम प्रोसेस हामी पहिला पनि गरिसक्यौँ, यहाँ पनि हामी त्यही गर्नेवाला छौँ। त्यसपछि इम्पोर्टेन्ट क्वेसन लाइन यहाँ हेर्नुहोस्। यु आर इन्फर्मड द्याट अ डेट इक्विटी रेसियो मतलब डेट डिभाइडेड बाई डेट प्लस इक्विटी, यहाँ अरू कुनै इन्फर्मेसनहरू छैन। त्यही भएर चाहिँ डेट डिभाइडेड बाई डेट प्लस इक्विटी गरेर डेट इक्विटी रेसियो आउँछ। हायर देन 60% यदि मेरो डेट इक्विटी रेसियो 60% भन्दा बढी आयो भने will cause the price earning ratio to come down by 25% and the interest rate on additional borrowing will cost company 300 basis points more than on the current borrowings है। यो लाइन चाहिँ तपाईँ ध्यान दिनु सुन्नु होला। यसले के भनेको छ भन्दाखेरि यदि मेरो डेट इक्विटी रेसियो 60% भन्दा बढी आयो भने मेरो PE रेसियो 25% ले कम हुन्छ र मेरो बोरोइङको कस्ट डिबेन्चरको कस्ट 300 बेसिस पोइन्टले बढ्छ। अब 300 बेसिस पोइन्ट भनेको के हो त यहाँ एउटा यो पनि उनै छ है। अब कतिलाई चाहिँ यो बेसिस पोइन्ट भन्ने कुरो थाहा हुँदैन, यतिकै कारणले चाहिँ पुरै क्वेसन बिग्रिन्छ फेरि। सो हामी यहाँ चाहिँ के बुझौँ भन्दाखेरि 100 बेसिस पोइन्ट इज इक्वल टु 1%, 100 बेसिस पोइन्ट इज इक्वल टु 1% भनेर बुझ्नु है। कहीँ यहाँ चाहिँ छेउमा लेखिहाल्नुहोस् 100 बेसिस पोइन्ट इज इक्वल टु 1%। त 300 बेसिस पोइन्टले बढ्छ भने 3% ले बढ्ने भयो भनेर बुझिन्छ, ठीक छ। त्यसपछि अब क्वेसन हेरौँ। अब उसले चाहिँ रिक्वायर्डमा के भनेको छ त एडभाइस द कम्पनी अन द प्रोबेबल प्राइस अफ द इक्विटी सेयर। हाम्रो चाहिँ EPS निकाल्न भनेको छ हैन, EPS हैन मार्केट प्राइस पर्सेन्ट निकाल्न भनेको छ। इफ द एडिसनल इन्भेस्टमेन्ट वेयर टु बी रेज्ड बाई वे अफ लोन्स, यदि मैले चाहिँ लोनबाट पैसा उठायो भने मेरो चाहिँ मार्केट प्राइस पर्सेन्ट कति आउँछ र यदि मैले इक्विटीबाट पैसा उठायो भने मेरो चाहिँ मार्केट प्राइस कति आउँछ भनेर चाहिँ हामीलाई क्वेसनले भनेको छ, ठीक छ। सो पहिला तपाईँ मैले चाहिँ अब क्वेसनको सोल्युसनतिर मैले गइनँ, यहीँबाट चाहिँ मैले तपाईँलाई चाहिँ सिकाइदिन्छु है। पहिला हामीलाई उसले के भन्नु त डेट इक्विटी रेसियो यदि 60% भन्दा बढी भयो भने मेरो चाहिँ पी रेसियो के हुन्छ अरे 25% ले कम हुन्छ। त के मलाई क्वेसनमा यहाँ पी रेसियो दिएको छ र कि मलाई यहाँ क्वेसनमा पी रेसियो दिएको छ उसले दिएको छैन नि त पी रेसियो उसले दिएकै छैन भने 25% ले कम कुनमा गर्नु त म हैन। त यहाँ चाहिँ मैले के गर्छु पहिला चाहिँ म डेट डिभाइड बाई डेट इक्विटी रेसियो क्याल्कुलेट गर्छु। डेट इक्विटी रेसियो यदि मेरो चाहिँ 60% भन्दा कम छ भने मेरो पी रेसियो चाहिँ सेम रहन्छ र 60% भन्दा बढी भयो भने मेरो पी रेसियो चाहिँ 25% ले कम हुन्छ। त म चाहिँ त्यो चाहिँ हामी चेक गर्छौँ यो क्वेसनमा। त्यसपछि पहिला हामीले के थाहा हुनुपर्छ कि एक्जिस्टिङ पी रेसियो चाहिँ कति हो त एक्जिस्टिङ पी रेसियो चाहिँ कति हो भनेको चाहिँ हामी क्याल्कुलेट गर्छौँ। त यसरी क्याल्कुलेट गरौँ है। हामी पी रेसियो चाहिँ कसरी निकाल्छौँ पी रेसियोको फर्मुला के हो अरे पी रेसियोको फर्मुला के हो एमपिएस डिभाइड बाई EPS यही हो फर्मुला एमपिएस डिभाइड बाई EPS। त हामी कसरी गर्छौँ यसलाई हेरौँ। पहिला हामीले चाहिँ उसले नेट प्रफिट दिएको छ है, नेट प्रफिट दिएको छ कतिको दिएको छ भन्दाखेरि 18 लाखको दिएको छ है, 18 लाखको दिएको छ। हामी माइनस के गर्दैछौँ यसबाट यसबाट हामी के गरिदिन्छौँ यसबाट चाहिँ हामी इन्ट्रेस्ट अब के घटाउनु हैन हामी त्यहीसम्म पुग्छौँ। हामी एकैचोटि चाहिँ अर्निङ बिफोर ट्याक्स लियौँ है, अर्निङ बिफोर ट्याक्स लियौँ किनकि माथि त्यही घटाउँदै आउने त हो। त्यो भएर चाहिँ हामी अर्निङ बिफोर ट्याक्स लियौँ। अर्निङ बिफोर ट्याक्स चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि 16,87,500 दिएको छ। माइनस हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ ट्याक्स घटाइदिन्छौँ, माइनस हामी यसबाट ट्याक्स घटाइदिन्छौँ। यसको ट्याक्स हुन्छ हाम्रो चाहिँ 35% को ट्याक्स रेट दिएको छ भने 16,87,500 इन्टु 35% गऱ्यो भने यो तपाईँको चाहिँ 5,90,625 आउँछ। यो घटाइसकेपछि चाहिँ हामीसँग अर्निङ आफ्टर ट्याक्स आउँछ, अर्निङ आफ्टर ट्याक्स आउँछ हाम्रोसँग 16,87,500 गरेपछि यो आउँछ तपाईँको चाहिँ 10,00,000
96,875 यो आउँछ हैन। अब यहाँ चाहिँ क्वेसनमा प्रिफरेन्स डिभिडेन्ड छैन भनेपछि यही मेरो लागि के हुनुभयो, अर्निङ अवेलेबल इक्विटी सेयर हुनुभयो। र मसँग नम्बर अफ इक्विटी सेयर मसँग कति छ त, नम्बर अफ इक्विटी सेयर चाहिँ मसँग कति दिएको छ, 1 लाख दिएको छ। 1 लाख दिएको छ भने मैले चाहिँ यहाँ इपिएस कति आउनुभयो त, इपिएस मेरो कति आउनुभयो, 10.97 मेरो के आउनुभयो, इपिएस आउनुभयो। इपिएस चाहिँ 10.97 आयो। अनि क्वेसनमा चाहिँ तपाईँलाई मार्केट प्राइस उसले दिएकै छ है 109.7। त मैले के लेखेँ यहाँ चाहिँ एमपिएस कति मलाई दिएको छ, 109.7। मलाई पी रेसो चाहिन्छ। अब त पी रेसो निकाल्नु पर्यो। त पी रेसो मैले कसरी निकाल्छु, यहाँ हामीले फर्मुला यहाँ लेखेकै छौँ, एमपिएस डिभाइड बाई इपिएस। एमपिएस कति छ, एमपिएस एन्ड अब 109.7 डिभाइड बाई 10.97 मतलब कति आउनुभयो चाहिँ मेरो 10 आउनुभयो। एक्जिस्टिङ पी रेसो 10 आउनुभयो हो। अब बल्ल हामी चाहिँ डेट इक्विटी रेसो निकाल्छौँ। अब कम छ कि बढी छ त्यो अनुसार चाहिँ हामी यसलाई चाहिँ एडजस्ट गरिदिन्छौँ र हामीले चाहिँ मार्केट प्राइस पर सेयर निकाल्न भनेको छ। तपाईँ यहाँ चाहिँ निकाल्न सक्नुहुन्छ। ठिक छ, तरिका चाहिँ त्यही रहन्छ है, इबिआइटी माइनस इन्ट्रेस्ट हैन, त्यसपछि माइनस ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड अनि नम्बर अफ इक्विटीले डिभाइड गर्ने इपिएस आउँछ। तरिका चाहिँ सेम रहन्छ, जहाँ पनि पुरै च्याप्टरभरिमै तरिका सेम रहन्छ। ठिक छ, त्यो कुरो चाहिँ हामी तपाईँ चाहिँ याद राख्नु होला। ठिक छ, त्यसपछि हामी जाउँ क्वेसन नम्बर 9 नम्बरमा। यो पनि एउटा प्रोबाबल क्वेसन हो, सो यसलाई पनि एकदम ध्यान दिएर सुन्नु होला। ठिक छ, हेरौँ अब यहाँ के भनेको छ तपाईँलाई, जेपी मोटर्स अ प्रोड्युसर अफ टर्बाइन जेनेरेटर्स इज इन द फलोइङ सिचुएसन। इबिआइटी हामी चाहिँ 4 मिलियनको दिएको छ, ट्याक्स रेट 35%, डेट आउटस्ट्यान्डिङ चाहिँ 2 मिलियनको छ अरे, डेट चाहिँ उसले 2 मिलियनको लिएको छ अहिले, इन्ट्रेस्ट रेट चाहिँ 10% छ, कस्ट अफ इक्विटी चाहिँ हाम्रो 15% छ र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हामीसँग चाहिँ अहिले 6 लाखको छ एन्ड बुक भ्यालु पर सेयर चाहिँ हाम्रो 10 अरे इक्विटी सेयरको। ठिक छ, सिन्स जेपीज प्रोडक्ट मार्केट इज स्टेबल एन्ड द कम्पनी एक्सपेक्ट नो ग्रोथ, अल अर्निङ्स आर पेड आउट एज डिभिडेन्ड। जति पनि हामी कमाउँछौँ नि त्यति चाहिँ सबै हामी डिभिडेन्डको रूपमा पेड गरिदिन्छौँ भनेर भन्छ है। वाट आर द जेपीज अर्निङ पर सेयर एन्ड प्राइस पर सेयर भनेर भन्छ। मतलब हामीले चाहिँ इपिएस र अरू के सोध्यो, प्राइस पर सेयर सोध्यो, मतलब मार्केट प्राइस सोध्यो। ठिक छ, त अर्निङ त हामी यतिकै पनि निकाल्न सक्छौँ। इबिआइटी हामीलाई दिएकै छ, माइनस इन्ट्रेस्ट हामी गरिदिन्छौँ 2 मिलियनको 10%, त्यसपछि माइनस अब प्रिफरेन्स ट्याक्स हामी घटाइदिन्छौँ। त्यसपछि हामीसँग प्रिफरेन्स डिभिडेन्ड छैन, नम्बर अफ अवेलेबल अर्निङ अवेलेबल इक्विटी सेयर होल्डर आइहाल्छ। अनि डिभाइड चाहिँ नम्बर अफ इक्विटी सेयर हामी 6 लाख छ हामीसँग, त्यसले डिभाइड गरिदिन्छौँ। हाम्रो के आउँछ यहाँ चाहिँ इपिएस आइहाल्छ। त इपिएस आयो भने अब हामीलाई चाहिन्छ कि मार्केट प्राइस पर सेयर हामीले निकाल्नु छ। त मार्केट प्राइस निकाल्नलाई हामी एउटा फर्मुला पढेका थियौँ, कस्ट अफ क्यापिटलमा चाहिँ तपाईँले यो फर्मुला पढेको हुनसक्छ। अर्निङ प्राइस एप्रोच भनेर चाहिँ तपाईँ एउटा फर्मुला पढ्नु भयो होला है, अर्निङ प्राइस एप्रोच। कस्ट अफ इक्विटी निकाल्ने चाहिँ एउटा एप्रोच थियो त्यो अर्निङ प्राइस एप्रोच। त्यसो हामी के गर्थ्यौँ भन्दा इपिएस डिभाइड बाई एमपिएस इन्टु 100% गरेर चाहिँ हामी कस्ट अफ इक्विटी निकाल्छौँ। हामी इपिएस डिभाइड बाई एमपिएस गरेर कस्ट अफ इक्विटी निकाल्थ्यौँ हो। त्यही फर्मुला चाहिँ यहाँ पनि लागू हुन्छ। इपिएस डिभाइड बाई एमपिएस इन्टु 100% गर्ने, इपिएस हाम्रो आइसकेको छ यहाँ 4.12 डिभाइड बाई एमपिएस मलाई निकाल्नु छ, कस्ट अफ इक्विटी चाहिँ मलाई 15% उसले दिएकै छ भनेपछि हामी यसरी एमपिएस निकाल्न सक्छौँ 27.47। ठिक छ, त यहाँ चाहिँ हामीले यो वाला तरिकाले निकाल्ने भयौँ। अब सेकेन्ड क्वेसन हेरौँ, जेपी क्यान इन्क्रिज इट्स डेट बाई ₹8 मिलियन टु टोटल अफ डेट 10 मिलियन। त उसको त 2 मिलियन पहिल्यैदेखि छ र अब उसले चाहिँ 8 मिलियन ल्यायो भने उसको टोटल डेट कति हुन्छ, 10 मिलियन हुन्छ। युजिङ द न्यू डेट उसले चाहिँ अब नयाँ जुन उसले 8 मिलियनको जुन डेट ल्याउँछ नि त्यसले चाहिँ उसले के गर्छ है, युजिङ द न्यू डेट टु बाई ब्याक एन्ड रिटायर सम अफ इट्स सेयर्स एट द करेन्ट मार्केट प्राइस। उसले चाहिँ के गर्छ, त्यो 8 मिलियन जुन उसले चाहिँ पैसा मगाउँछ त्यो उसबाट चाहिँ के गर्छ भन्दाखेरि केही सेयर चाहिँ उसले बाइब्याक गर्छ, केही सेयर चाहिँ उसले करेन्ट मार्केट प्राइसमा उसले बाइब्याक गर्छ। एन्ड इन्ट्रेस्ट रेट अन डेट विल बी 12%। त्यो डेटको चाहिँ 12% को कस्ट रहन्छ अरे जुन हामी नयाँवाला ल्याउँछौँ। इट विल ह्याभ टु कल एन्ड रिफन्ड द ओल्ड डेट बाई फर्दर बोरिङ एट 12% इन्ट्रेस्ट रेट एन्ड इट्स कस्ट अफ इक्विटी विल राइज फ्रम 15% टु 17%। अब चाहिँ कस्ट अफ इक्विटी बढ्छ। इबिआइटी विल रिमेन कन्स्ट्यान्ट। सुड जिपी चेन्ज इट्स क्यापिटल स्ट्रक्चर। के यसले क्यापिटल स्ट्रक्चर चाहिँ चेन्ज गर्नुपर्छ भनेर भन्छ है। सो हामी के गर्छौँ भन्दाखेरि अब हामी चाहिँ क्यापिटल स्ट्रक्चर चेन्ज गरिसकेपछिको निकाल्छौँ है, मार्केट प्राइस निकाल्छौँ र अहिलेको भन्दा धेरै आयो भने ठिक छ यसलाई चाहिँ क्यापिटल स्ट्रक्चर चेन्ज गर्नुपर्छ भनेर भन्छौँ। यदि कम भयो भने होइन यसलाई चाहिँ क्यापिटल स्ट्रक्चर चेन्ज गर्नु पर्दैन भनेर भन्छौँ। ठिक छ, त पहिला हामी के गर्छौँ, अब हामी के गर्छौँ, तरिका त सेम रहन्छ। यहाँ पनि इबिआइटी हाम्रो 40 लाख रहन्छ, इन्ट्रेस्ट हामी घटाइदिन्छौँ 12 लाखको, किनकि अब चाहिँ उसको डेट कति भयो त 10 लाख भयो, 10 मिलियन भयो र 10 मिलियन चाहिँ 12% को दरले ल्याएको छ, मतलब 12 लाख चाहिँ हुने भयो। मेरो इन्ट्रेस्ट घटाइदिन्छु, मेरो कति आउँछ अब इबिआइटी आउँछ। यसपछि मैले चाहिँ ट्याक्स घटाइदिन्छु, मलाई ट्याक्सको रेट उसले क्वेसनमा दिएकै थियो 35%, त्यो मैले घटाइदिन्छु। त्यसपछि मेरो के आउँछ अब अर्निङ आफ्टर ट्याक्स आउँछ र
नम्बर अफ इक्विटी सेयरले डिभाइड गर्ने बेलामा चाहिँ अब ध्यान दिनुपर्छ, किनकि अब चाहिँ मेरो 6 लाखको नम्बर अफ इक्विटी सेयर रहँदैन, किनकि मैले चाहिँ के नम्बर अफ सेयर बाइब्याक गरिहालेँ। त कति सेयर बाइब्याक गरेँ र बाँकी मेरो कति रह्यो भनेर कुरा चाहिँ यहाँ तपाईँ हेर्नुहोस् है। यहाँ हेर्नुहोस् उसले के भनेको थियो भन्दाखेरि कि मैले चाहिँ जति पैसा ल्याएको छु नि, मैले जति 8 मिलियन पैसा जुन मैले ल्याएको छु नयाँ डेटबाट, त्यो पैसालाई चाहिँ युटिलाइज गर्छु म के गर्नलाई, सेयर बाइब्याक गर्नलाई। त मैले चाहिँ कति पैसा ल्याएको छु त, 8 मिलियन ल्याएको छु। त 8 मिलियन इन्टु 10 लाख गरेर कति, मेरो 80 लाख रुपियाँ हुने भयो। 80 लाख डिभाइड बाई मेरो कति करेन्ट मार्केट प्राइस मेरो कति आएको थियो, यो 27.47 आएको थियो। त 27.47ले मैले मल्टिप्लाई गरेँ भने मेरो कति सेयर चाहिँ बाइब्याक हुने भयो त, मेरो कति सेयर बाइब्याक हुने भयो त, 80 लाख डिभाइड बाई 27.47 गऱ्यो भने मेरो चाहिँ 2,91,227वटा चाहिँ मैले सेयर के गर्ने भएँ, बाइब्याक गर्ने भएँ। र यति सेयर बाइब्याक गरिसकेपछि अब मसँग चाहिँ रिमेनिङ सेयर कति रहन्छ त, रिमेनिङ मसँग चाहिँ टोटल कति थियो, 6 लाख थियो। त्यसमध्ये चाहिँ मैले यति बाइब्याक गरिहालेँ भनेपछि 6 लाखमा मैले 2,91,227वटा सेयर यदि मैले बाइब्याक गरेँ भने 6 लाख माइनस 2,91,227 मैले गरेँ भने मसँग अब बाँकी कति हुन्छ त, 3,28,773 हो। यहाँ हेर्नुहोस् त अब त्यही छ, 3,08,773 ठिक छ हो। तपाईँ चाहिँ यहाँ अब यति मात्रै नम्बर अफ सेयर लिनु छ। त्यसपछि तपाईँको के आउँछ अब, नम्बर अफ इपिएस आउँछ। यसले डिभाइड गरेपछि अब इपिएसलाई तपाईँ चाहिँ यहाँ पनि कस्ट अफ इक्विटी दिएको छ 17%, उसले पहिला चाहिँ कति भनेको थियो, पहिलाले 15% दिएको थियो। त हामी त्यही अनुसारले चाहिँ यहाँ इपिएसबाट एमपिएस गरेर हामी एमपिएस निकालेका थियौँ, ठिक छ। अब यहाँ पनि तपाईँ के गर्नुहुन्छ, हाम्रो चाहिँ 17% दियो, त यहाँ पनि सेम फर्मुला एप्लाई गरेर हामी एमपिएस निकाल्छौँ। त यहाँ एमपिएस कति आउँछ अब 34.65, मतलब योभन्दा त धेरै छ, मतलब यसलाई चाहिँ क्यापिटल स्ट्रक्चर चेन्ज गर्दा राम्रो हुन्छ भनेर चाहिँ हामी भनिदिन्छौँ, ठिक छ। सो यो क्वेसनमा यही एउटा कुरो थियो, कसरी चाहिँ एमपिएस निकालिन्छ भन्ने कुरो छ, र एउटा चाहिँ नम्बर अफ सेयरलाई चाहिँ बाइब्याक गरेको कन्डिसन हामीलाई दिएको थियो। सो यो क्वेसन पनि हामी बुझ्यौँ। अब हामी जाउँ क्वेसन नम्बर, अब यहाँ हेर्नु छ भने सबै क्वेसन उस्तै छ जुन हामी पछाडि गरिसक्यौँ, त्यही क्वेसनहरू चाहिँ रिपिट भएको छ इक्जाममा। सो त्यसलाई चाहिँ तपाईँ ध्यान दिएर हेर्नुहुन्छ। अब एउटा क्वेसन हामी गर्छौँ त्यो उसवाला, एउटा चाहिँ क्वेसन नम्बर 23 हेरौँ। क्वेसन नम्बर 23 हेरौँ है। अ कम्पनी रिक्वायर्स 15 लाख, यो चाहिँ तपाईँको डिसेम्बर 13मा 8 मार्क्समा आएको छ। डिसेम्बर 13मा के भनेको छ त, अ कम्पनी रिक्वायर्स 15 लाख फर द इन्स्टलेसन अफ न्यू युनिट, नयाँ युनिट इन्स्टल गर्न चाहिँ उसलाई 15 लाख रुपियाँ चाहिन्छ अरे, विच वुड इल्ड एन इबिआइटी अफ 2,50,000। मेरो इबिआइटी कति हुने भयो, 2,50,000 को चाहिँ मेरो इबिआइटी हुने भयो। द कम्पनीज अब्जेक्टिभ इज टु म्याक्सिमाइज इपिएस, कम्पनीको चाहिँ अब्जेक्टिभ के रहेछ, इपिएसलाई चाहिँ म्याक्सिमाइज गर्ने रे। इट इज कन्सिडरिङ द पोसिबिलिटी अफ रेजिङ अ डेट अफ आइदर 3 लाख। अब उसलाई पैसा कति चाहिएको छ त, 15 लाख रुपियाँ चाहिएको छ। अब उसले चाहिँ के कन्सिडर गर्छ त्यो चाहिँ हामीलाई इन्फर्मेसन दिन्छ है। उसले चाहिँ 3 लाख रुपियाँ चाहिँ डेट उठाउन खोजेको छ, 6 लाखको डेट उठाउन खोजेको छ र 9 लाखको चाहिँ डेट उठाउन खोजेको छ, प्लस इस्युइङ इक्विटी सेयर्स। यतिकै पनि हुने भयो। 15 लाखको यदि मलाई पैसा चाहिन्छ र यदि मैले 3 लाखको डेट लिएँ भने त बाँकीको पैसा त मलाई इक्विटी सेयरबाट आउँछ नि। 6 लाख यदि मैले डेट लिएँ भने त बाँकीको पैसा मेरो इक्विटी सेयरबाट आउँछ नि त हो। त्यही भएर चाहिँ यसले प्लस इस्युइङ इक्विटी सेयर भनेर भनेको छ। अगाडि पढौँ। द करेन्ट मार्केट प्राइस पर सेयर इज 50। अहिलेको मार्केट प्राइस मेरो कति छ, 50 छ। विच इज एक्सपेक्टेड टु ड्रप 40 पर सेयर इफ द मार्केट बोरोइङ वेयर टु एक्सिड 7 लाख। यदि मैले मार्केटबाट 7 लाखभन्दा बढीको लोन लिएँ भने मेरो मार्केट प्राइस पर सेयर कति भइदिन्छ, 40 भइदिन्छ। तर 7 लाखभन्दा कम छ भने मार्केट प्राइस कति रहन्छ, 50 रहन्छ, ठिक छ। त्यसपछि द कस्ट अफ बोरोइङ इज इन्डिकेटेड एज फलोज। तपाईँ चाहिँ यसरी दियो रे, लेभल अफ बोरोइङ अनि कस्ट अफ बोरोइङ। यदि मैले 2 लाखसम्म पैसा उठाएँ भने मेरो 12% को दरले इन्ट्रेस्ट लाग्छ। 2 लाखभन्दा बढी र 6 लाखसम्म लिएँ भने मेरो 15% को इन्ट्रेस्ट लाग्छ। अनि 6 लाखभन्दा बढी 9 लाखसम्म लिएँ भने मेरो चाहिँ 17% को इन्ट्रेस्ट लाग्छ। रिक्वायरमा के छ, एज्युमिङ अ ट्याक्स रेट अफ 50%, वर्क आउट द इपिएस एन्ड द स्किम विच वुड यु रिकमेन्ड टु द कम्पनी। कुन चाहिँ तपाईँले कम्पनीलाई चाहिँ रिकमेन्ड गर्नुहुन्छ अरे। क्यालकुलेट द रिटर्न अन क्यापिटल इम्प्लोइड अन्डर इच स्किम एन्ड एक्सप्लेन द लिभरेज इफेक्ट भनेर भन्छ, ठिक छ। त यहाँ त झन् सिम्पल हुने भयो। यहाँ हेर्नुहोस् है, तपाईँले कसरी गर्नुहुन्छ भन्दाखेरि नि, तपाईँले कसरी गर्नुहुन्छ है, जस्तै मसँग 3वटा अप्सन रहेछ, यहाँ मैले के गर्छु, मलाई पैसा कति चाहिएको छ त, मैले यहाँ चाहिँ पार्टिकुलर्स लेखेँ। यहाँ चाहिँ मैले के लेख्छु, मलाई पैसा कति चाहिएको छ, अमाउन्ट रिक्वायर्ड है। एउटा चाहिँ मसँग प्लान 1 छ, प्लान 1, त्यसै मैले प्लान 2 हैन, प्लान 2 र प्लान 3, हामीसँग प्लान 3वटा प्लान छ। त एउटामा मेरो अमाउन्ट चाहिँ कति चाहिएको छ त, अमाउन्ट रिक्वायर्ड है, अमाउन्ट रिक्वायर्ड कति चाहिएको छ मलाई, 15 लाख रुपियाँ। त सम्म चाहिँ 15 लाखै हुने भयो। 15 लाख चाहिँ मलाई यसरी चाहिन्छ अरे। ल 15 लाख मलाई चाहिन्छ, 15 लाख मलाई चाहिन्छ, ठिक। अब मैले यदि डेटको अमाउन्ट मेरो कति हुने भयो त, अब सपोज उसले चाहिँ हामीलाई 3वटा दिएको थियो, 3 लाख, 6 लाख र 9 लाख रुपियाँ। त 3 लाख यो चाहिँ मैले डेट लिएँ, 3 लाख चाहिँ प्लान 1मा मैले डेट लिएँ, प्लान 2मा चाहिँ मैले 6 लाखको डेट लिएँ, प्लान 3मा चाहिँ मैले 9 लाखको डेट लिएँ, ठिक छ। त
15 लाखको मलाई अमाउन्ट चाहिएको छ सबैमा र मैले यदि 3 लाखको डेट लिएँ भने इक्विटीको अमाउन्ट कति आउने भयो त अब इक्विटीको अमाउन्ट कति आउने भयो त यहाँ चाहिँ 12 लाख रुपियाँ 15 लाख माइनस 3 लाख गरेर अब इक्विटीबाट 12 लाख आउने भयो त्यस्तै 15 लाखको मैले टोटल अमाउन्ट चाहिन्छ मलाई र डेटको मैले 6 लाख रुपियाँ लिएँ भने मलाई अब 9 लाख रुपियाँ कहाँबाट चाहिन्छ इक्विटीबाट चाहिन्छ त्यही भएर उसले चाहिँ क्वेसनमा तपाईँलाई प्लस स्विङ बोनस होइन इक्विटी सेयर भनेर भनेको थियो त्यस्तै यहाँ चाहिँ मैले 15 लाखमा 9 लाख भने डेटबाट लिएँ भने 6 लाख मैले कहाँबाट लिनु भयो त इक्विटी सेयरबाट लिनु भयो ठिक छ यसरी गरेर अब तपाईँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि इबिआइटी हामीलाई दिएकै छ के अरे 2,50,000 रुपियाँ होइन त हामी प्लान 1 प्लान 2 प्लान 3 गर्छौँ त्यसपछि इबिआइटी माइनस इन्ट्रेस्ट अब इन्ट्रेस्ट चाहिँ तपाईँको यो अनुसार हुनुभयो है अब 3 लाख छ सपोज ल 3 लाखमा कति हुनुभयो मेरो त 2 लाखसम्मको मेरो कति हुन्छ 12% अनि अर्को मेरो यहाँ उठाएको मेरो कति छु 3 लाख रुपियाँ उठाएको छु है मैं चाहिँ कति रुपियाँ उठाएको छु 3 लाख उठाएको छु त मेरो चाहिँ 2 लाखसम्म चाहिँ मेरो कति इन्ट्रेस्ट हुनुभयो त 12% मतलब 24,000 यो इन्ट्रेस्ट हुनुभयो अनि अर्को जुन मैले उठाएको त 3 लाख छु अर्को 1 लाख जुन रहन्छ त त्यो 1 लाखमा चाहिँ कतिको अब इन्ट्रेस्ट लाग्छ त 15% को दरले त 15% को दरले मेरो कति हुनुभयो त अब 15,000 मतलब प्लान 1 मा चाहिँ मेरो टोटल इन्ट्रेस्ट कति हुनुभयो त 24 + 15 जति हुन्छ त्यो ठिक छ हो यसरी तपाईँ सबैमा इन्ट्रेस्ट निकाल्दै जानुहुन्छ मतलब यति भइसकेपछि यो क्वेसनको अब तपाईँ मजाले गर्न सक्नुहुन्छ ग्यारेन्टेड त्यसपछि एउटा हामी यो वाला क्वेसन हेरौँ यो क्वेसन पनि अब झुकिरहेको हुन्छ है विद्यार्थीहरू सो यो क्वेसन पनि हामी हेर्छौँ अलि क्वेसन नम्बर 22 है यसमा के छ भन्दाखेरि जुन हामीले उपर छौँ नि क्यापिटल स्ट्रक्चर थ्योरीहरू नेट अपरेटिङ इन्कम हैन नेट इन्कम हैन मोदी गिलानी एन्ड मिलर अप्रोच वाला ट्रेडिसनल अप्रोच वाला हो त्यो चारवटा अप्रोच भन्दा चाहिँ यो क्वेसनहरू सोधिरा हुन्छ धेरै त सोधेको छैन एक कि दुई चोटि सोधेको छ त्यो पनि हामी हेरिहालौँ है क्याट 2 जुन 12 मा चाहिँ हामीले 8 मार्क्सको सोधेको थियो त्यो थ्योरीबाट चाहिँ हेरौँ के भनेको छ उसले फेल ट्यापराटर लिमिटेड एन्ड गिलिस ट्यापराटर लिमिटेड आर आइडेन्टिकल इन अल रिस्पेक्ट फर द क्यापिटल स्ट्रक्चर सबै कुरो चाहिँ दुईटै कम्पनीको चाहिँ सेम छ अरे हैन फेल हैज 50% डेट एन्ड 50% इक्विटी फेल जुन छ नि यो फेल ट्यापराटर लिमिटेड उसँग चाहिँ 50% को डेट रहेछ र 50% को चाहिँ इक्विटी रहेछ मतलब यो चाहिँ के हो त लिभर्ड फर्म हो यो के हो त लिभर्ड फर्म हो इक्विटी प्लस डेट दुईटै रहेछ वेयर एज गिल्स हैज 20% डेट एन्ड 80% इक्विटी फाइनेन्सिङ अब यो पनि लिभर्डै फर्म हो उसँग चाहिँ 20% को डेट रहेछ तर 80% को चाहिँ इक्विटी रहन्छ ओके द फर बोरोइङ रेट फर बोथ द कम्पनी इज 30% इन अ नो ट्याक्स वर्ल्ड ए ट्याक्स चाहिँ हाम्रो हुँदैन है ट्याक्स चाहिँ हाम्रो हुँदैन 13% को चाहिँ के रहन्छ भन्दाखेरि बोरोइङको रेट रहन्छ अरे मतलब कस्ट अफ डेट रहन्छ सिम्पली क्यापिटल मार्केट्स आर एज्युम्ड टु बी पर्फेक्ट यो त एजम्सनको कुरा आयो द अर्निङ अफ द बोथ कम्पनीज आर नट एक्सपेक्टेड टु ग्रो मतलब ग्रोथ पनि हुँदैन यो पनि एजम्सनकै कुरो हो एन्ड अल अर्निङ्स आर पेड आउट टु द सेलर्स इन द फर्म अफ डिभिडेन्ड यो पनि मलाई लाग्छ एजम्सनकै कुरो हो यो सबै चाहिँ हामीलाई एज्युम जुन हामीले पढाउँछ नि यो थ्योरीमा चाहिँ यो एजम्सनहरू भयो भने यो थ्योरी चाहिँ लागू हुन्छ नत्र हुँदैन हो त्यही यो एजम्सनको कुरा गर्छ है त्यसपछि क्वेसनमा चाहिँ भनेको के छ हामीलाई चाहिँ इफ यू अर्न 2% अफ द कमन स्टक अफ फेल मतलब फेल ट्यापराटर लिमिटेडको यदि तपाईँले 2% सेयर होल्ड गर्नुभएको छ भने वाट वुड बी योर रुपी रिटर्न इफ द कम्पनी हैज नेट अपरेटिङ इन्कम अफ 3,60,000 एन्ड ओभरअल क्यापिटलाइजेसन रेट अफ द कम्पनी इज 18% ओभरअल क्यापिटलाइजेसन रेट अफ द कम्पनी चाहिँ हामीलाई दियो त 18% यो के हो ओभरअल क्यापिटलाइजेसन रेट भनेको ओभरअल कस्ट अफ क्यापिटल है यो कुरो चाहिँ बुझ्नुहुन्छ ओभरअल क्यापिटलाइजेसन रेट अफ कम्पनी भनेको चाहिँ ओभरअल कस्ट अफ क्यापिटल हो ठीक छ जुन हामी व्याक भनेर पढ्छौँ नि कस्ट अफ क्यापिटलमा हो त्यही पर्सेन्ट अनि वाट इज द इम्प्लाइड इक्विटी क्यापिटलाइजेसन रेट इम्प्लाइड चाहिँ इक्विटी क्यापिटलाइजेसन रेट कति रहन्छ भनेर चाहिँ हामीलाई भनेको छ ओके सो पहिला हामी यसको सोल्युसन हेरौँ त्यसपछि चाहिँ हामी अर्कोवाला हेरौँ ल त पहिला हामी के गर्छौँ भन्दाखेरि उसले भनेको चाहिँ के हो त तपाईँले चाहिँ फेल ट्यापराटर लिमिटेडको 2% कमन स्टकको होल्ड गर्नुभएको छ भने तपाईँलाई चाहिँ रुपी रिटर्न चाहिँ तपाईँको कति हुन्छ त रुपी रिटर्न चाहिँ तपाईँको कति हुन्छ भनेर होइन हामीलाई चाहिँ सोधेको छ है सो पहिला हामी के गर्छौँ भन्दाखेरि भ्यालु अफ फर्म निकाल्छौँ है भ्यालु अफ फर्म निकाल्छौँ त यहाँ हेर्नुहुन्छ तपाईँ यहाँ हेरौँ यहाँ के छ भन्दाखेरि फेल ट्यापराटर लिमिटेडको है त हामीलाई इबिआइटी उसले कतिको दिएको छ 3,60,000 को दिएको छ 3,60,000 को चाहिँ हामीलाई इबिआइटी दिएको छ हैन त त्यो 3,60,000 इबिआइटी जुन हामीलाई दिएको छ नि त्यो 3,60,000 हामीलाई फर्ममा के पराछौँ भ्यालु अफ फर्म इज इक्वल टु इबिआइटी डिभाइड बाई ओभरअल कस्ट अफ क्यापिटल इबिआइटी डिभाइड बाई ओभरअल कस्ट अफ क्यापिटल गऱ्यो भने हाम्रो के आउँछ भ्यालु अफ फर्म आउँछ त 3,60,000 डिभाइड बाई 18% गऱ्यो भने हाम्रो के आउँछ 20 लाखको चाहिँ भ्यालु अफ फर्म आयो अब भ्यालु अफ फर्म आइसकेपछि हामीलाई के थाहा छ त कि फेल ट्यापराटर लिमिटेडमा 50% को डेट छ र 50% को इक्विटी छ त यदि टोटल यति छ भने टोटल 20 लाखको छ भने त डेट पनि कति होला 10 लाख होला इक्विटी पनि 10 लाख होला भनेपछि हामीले के गर्छौँ भ्यालु अफ डेट हामी 10 लाख घटाइदिन्छौँ अब हाम्रो के आउने भयो त 10 लाखको हाम्रो इक्विटी आउने भयो 10 लाखको इक्विटी आउने भयो ठिक छ यो चाहिँ हामीले जस्ट इक्विटीको भ्यालु निकाल्नलाई हो हैन ताकि तपाईँ चाहिँ यहाँ जुन हामीलाई थाहा छ नि यहाँ कि 2% जुन तपाईँले चाहिँ होल्ड गर्नु भएको छ भने तपाईँको चाहिँ कति रिटर्न आउँछ भनेर जुन हामीलाई निकाल्न भनेको छ नि हो त्यसको लागि चाहिँ हामीलाई इक्विटीको भ्यालु चाहिँ निकाल्नु पर्यो है
त्यसको लागि चाहिँ हामीले इक्विटीको भ्यालु निकाल्नु पर्यो। सो हामी के गर्यौँ, भ्यालु अफ फर्म निकाल्यौँ। भ्यालु अफ फर्मबाट हामीलाई के थाहा छ त, दुइटै 50-50% छ, डेट पनि 50%, इक्विटी पनि 50%। मतलब 10 लाख मैले के गरिदिएँ, यो 20 लाखको चाहिँ 10 लाख मैले यदि डेटबाट घटाइदियो भने मेरो के अब आउने भयो, इक्विटीको 10 लाख आउने भयो। त्यसपछि हामीलाई चाहिँ क्वेसनमा अब हामी यो वाला निकाल्छौँ। अब इबिआइटी चाहिँ हामीलाई कति दिएको छ, 3,60,000 दिएको छ। इन्ट्रेस्ट कति हुने भयो त, यो 10 लाखको डेट छ हामीसँग, 13% उसले कस्ट हामीलाई दिएकै थियो हैन। यहाँ हेर्नुहोस् न, द बोरोइङ रेट फर बोथ द कम्पनी इज 13% हैन, हामीलाई दिएको छ उसले। सो हामी के गर्ने भयो भन्दाखेरि हैन, सो हामी के गर्ने भयौँ, 13%ले चाहिँ मल्टिप्लाई गर्ने भयौँ। सो हाम्रो के आउँछ अब, इन्ट्रेस्ट आउँछ। इन्ट्रेस्टबाट हामी घटाएपछि के आउँछ, अब हाम्रो नेट इन्कम आउँछ। ठिक छ, नेट इन्कम आउँछ। र हामीलाई जुन अब हामीलाई के चाहिन्छ भन्दाखेरि कि इक्विटीको चाहिँ कस्ट कति हो त, इक्विटीको कस्ट कति हो त्यो हामी कसरी निकाल्छौँ, नेट इन्कम डिभाइड बाई इक्विटीको अमाउन्ट। नेट इन्कम डिभाइड बाई इक्विटीको अमाउन्ट गरेपछि हाम्रो के आउँछ, कस्ट अफ इक्विटी आउँछ। त 2,30,000 डिभाइड बाई 10 लाख, 2,30,000 डिभाइड बाई 10 लाख गऱ्यो भने 10%को तपाईँको के आउँछ, कस्ट अफ इक्विटी आउँछ। कस्ट अफ इक्विटी आउँछ। र यो जुन नेट इन्कम आएको छ नि 2,30,000, यसकै चाहिँ तपाईँले 2% होल्ड गर्नुभयो भने तपाईँको चाहिँ रुपी रिटर्न कति आउँछ त 2,30,000 इन्टु 2% गरिदियो भने मेरो 4600 चाहिँ मेरो के गर्छु त, मेरो रुपी रिटर्न हुन्छ। ठिक छ हो। अब फेल ट्याब्लेटरको यसरी निस्कियो, त्यस्तै चाहिँ तपाईँले गिलिस ट्याब्लेटरको पनि निकाल्न सक्नुहुन्छ। ओके, त्यसपछि हामीसँग अर्को एउटा क्वेसन छ, क्वेसन नम्बर 26। यो चाहिँ आरटिपी जुन 20मा आएको छ हैन, आरटिपी जुन 20मा। र यो चाहिँ अलि इम्पोर्टेन्ट जस्तो देखियो है, यो यसो आउन सक्छ हाम्रो पालोमा पनि, किनकि जुन 20 को आरटिपीमा आएको छ र आरटिपीबाट चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छन्। त्यही भएर चाहिँ हामी यो क्वेसनलाई पनि हेर्छौँ है, अलि इम्पोर्टेन्ट क्वेसन छ। हेरौँ यसलाई। हाई ट्रेक रिसोर्स लिमिटेड इज कन्सिडरिङ भेरियस लेभल अफ डेट इन अर्डर टु फाइनान्स इट्स बन्जी जम्पिङ प्रोजेक्ट। बन्जी जम्पिङ प्रोजेक्टलाई फाइनान्स गर्नलाई चाहिँ उसले धेरैवटा लेभल अफ डेट छ उसँग, मतलब कति अमाउन्ट लिने हैन, डेटको चाहिँ भेरियस लेभल अफ अमाउन्ट छ हैन, भेरियस लेभल अफ डेट छ, यति लिने कि त्योभन्दा बढी लिने कि त्योभन्दा बढी लिने भन्ने कुरो छ। अनि त्यसपछि चाहिँ एट प्रेजेन्ट इट हेज नो डेट, तर अहिले चाहिँ उसँग के पनि डेट छैन रे, अहिले चाहिँ उसँग के पनि डेट छैन। मतलब अहिले के पनि डेट छैन, ऊ चाहिँ कुन कम्पनी हो त, अनलिभर्ड कम्पनी हो। ठिक छ। अब यहाँ हेरौँ, अ टोटल मार्केट क्यापिटलाइजेसन अफ 15 मिलियन। अ टोटल मार्केट क्यापिटलाइजेसन भनेको के भयो त, भ्यालु अफ फर्म है, भ्यालु अफ फर्म उसको कति रहेछ, 15 मिलियनको रहेछ। बाई अन्डरटेकिङ फाइनेन्सियल लिभरेज इट बिलिभ्स द्याट इट क्यान अचिभ अ ट्याक्स एडभान्टेज इक्वल टु 20% अफ द मार्केट भ्यालु अफ द डेट भनेर भन्छ है। मतलब यसले चाहिँ यसको एउटा कुरा के विश्वास छ भन्दाखेरि कि मैले चाहिँ मार्केट भ्यालु अफ डेटको 20% चाहिँ ट्याक्स एडभान्टेज पाउन सक्छु भन्ने कुरा चाहिँ यसलाई विश्वास छ है। मार्केट भ्यालु अफ डेटको 20% चाहिँ मैले के पाउन सक्छु त, मार्केट भ्यालु अफ डेटको 20% मैले के पाउन सक्छु, ट्याक्स एडभान्टेज पाउन सक्छु भन्ने कुरा चाहिँ कम्पनीलाई विश्वास लागेको छ है। However, the company is concerned with the bankruptcy and agency cost as well, with the lenders increasing their required interest rate if the company borrows too much. यदि उसले चाहिँ पैसा धेरै उठायो भने के हुन्छ भन्दाखेरि एजेन्सी कस्टहरू चाहिँ लागेर जान्छ, अरू धेरै कस्टहरू चाहिँ लागेर जान्छ रे। The company believes that it can borrow up to 5 million without incurring any of these additional cost. तर यो एजेन्सी कस्टहरू चाहिँ नलगाइकन 5 मिलियनसम्मको चाहिँ अमाउन्ट उसले यतिकै बोरो गर्न सक्छ। However, each additional rupees 5 million increment in borrowing is expected the result in this 3 cost being incurred. अब यसले के भन्छ, यदि चाहिँ तपाईले 5 मिलियन भन्दा बढीको अमाउन्ट बोरो गर्नुभयो भने तपाईको चाहिँ अरू कस्टहरू पनि के हुन्छ, लाग्दै जान्छ रे। ओके। Moreover, these costs are expected to increase at an increasing rate with financial leverage. त्यसको कस्ट पनि इन्क्रिज हुँदै जान्छ। द प्रेजेन्ट भ्यालु कस्ट इज एक्सपेक्टेड टु द फलोइङ फर भेरियस लेभल अफ डेट। तपाईँलाई चाहिँ भेरियस लेभल अफ डेटमा कति कति कस्ट लाग्छ भन्ने कुरो चाहिँ तपाईँलाई इन्फर्मेसन दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ टेबलमा हामीलाई चाहिँ इन्फर्मेसन दिएको छ। डेट हामी 5 मिलियन, 10 मिलियन, 15 मिलियन, 20 मिलियन, 25 र 30 मिलियन चाहिँ हामी लियौँ भने 5 मिलियनसम्म त उसले भनेको थियो कि के पनि कस्ट लाग्दैन भनेपछि यहाँ चाहिँ 0 कस्ट लाग्ने भयो र त्यसपछि चाहिँ हाम्रो एजेन्सी कस्टहरू चाहिँ लाग्दै जान्छ हैन। त त्यसको हामीले के दिएको छ त, प्रेजेन्ट भ्यालु अफ ब्याङ्क्रप्सी कस्ट, एजेन्सी एन्ड इन्क्रिज इन्ट्रेस्ट रेट, त्यो सबैको चाहिँ हामीले प्रेजेन्ट भ्यालु दिएको छ है। हामीलाई निकाल्ने के भनेको छ त, इज देयर एन अप्टिमल अमाउन्ट अफ डेट फर द कम्पनी, इफ सो वाट इज इट, इज देयर एनी अप्टिमल अमाउन्ट अफ डेट भनेर भनेको छ। त हामी के गर्छौँ भन्दा भ्यालु अफ फर्म क्यालकुलेट गर्छौँ। भ्यालु अफ फर्म चाहिँ छुट्टै हैन, सबै लेभल अफ डेटमा हामी भ्यालु अफ फर्म क्यालकुलेट गर्छौँ र जुन लेभल अफ डेटमा मेरो भ्यालु अफ फर्म सबभन्दा धेरै हुन्छ त्यो लेभल अफ डेट चाहिँ उठाउनु राम्रो हो, त्यो चाहिँ मेरो अप्टिमल अमाउन्ट अफ डेट हो कम्पनीको लागि, त्यो चाहिँ हामी भन्छौँ। ठिक छ। सो हामी अब गरौँ है सोल्युसन हेरौँ यसको। अब पहिला हामीसँग के छ त, 5 मिलियनको डेट छ हैन, 5 मिलियन, 10 मिलियन, 15 मिलियन, 20 मिलियन र 25 मिलियन, 30 मिलियन हामीसँग चाहिँ लेभल अफ डेट हामीलाई छुट्टै दिएको छ। ठिक छ। त यो चाहिँ मेरो लेभल अफ डेटहरू हुने भयो। त्यसपछि मलाई भ्यालु अफ फर्म पनि दिएको छ 15 मिलियन, त मैले चाहिँ के गरेँ, सबै अमाउन्ट लेखिदिएँ,
सेमै रहन्छ, भ्यालु अफ फर्म त सेम रहन्छ। त्यसपछि प्रेजेन्ट भ्यालु अफ ट्याक्स बेनिफिट, त ट्याक्स बेनिफिट कसरी पाउँछु म? भेरियस लेभल अफ, जुन मलाई उसले भनेको थियो नि कि मैले चाहिँ सबै डेट लेभलको जुन अमाउन्ट आउँछ नि त्यो अमाउन्टको चाहिँ मैले 20% ट्याक्स एडभान्टेज पाउँछु। त मेरो यहाँ हेर्नुहोस्, मैले 5 मिनट जिरोमा त केही पनि ट्याक्स एडभान्टेज पाउँदिनँ। 5 मिनट उठायो भने 20% पाउँछु, त 1 पाएँ। 10 मिनट डेट लियो भने मेरो 20% पाउँछु, त मेरो कति 2 आयो 2 आयो। 15 मिनट उठायो भने मेरो 20% पाउँछु, त 15 दुना 30 भने 3 चाहिँ मेरो ट्याक्स एडभान्टेज भयो। हो यसरी चाहिँ तपाईँले यसमा 20% गर्दै तपाईँ के निकाल्नुहुन्छ? ट्याक्सको बेनिफिट निकाल्नुहुन्छ। त्यसपछि तर चाहिँ यो कस्ट पनि दियो, कति लेभलमा कति कस्ट हो भन्ने कुरा, त यो चाहिँ मैले सबै लेखिदिएँ। ठिक छ। अब म के गर्छु लास्टमा भ्यालु अफ फर्म क्याल्कुलेट गर्छु। कसरी भ्यालु अफ फर्म कसरी क्याल्कुलेट गर्छु? भ्यालु अफ फर्म क्याल्कुलेट गर्ने बेला यो भ्यालु अफ फर्म प्लस ट्याक्स बेनिफिट माइनस एजेन्सी कस्ट, भ्यालु अफ फर्म प्लस ट्याक्स बेनिफिट माइनस एजेन्सी कस्ट, यसरी गरेर मेरो चाहिँ सबै भ्यालु अफ फर्म आउँछ। र यहाँ हेर्नुहोस् तपाईँ, जुन सबभन्दा भ्यालु अफ फर्म हुन्छ नि, जुन लेभलमा सबभन्दा भ्यालु अफ फर्म हुन्छ त्यही लेभल अफ डेट चाहिँ मेरो लागि के हुन्छ अरे? अप्टिमम लेभल अफ डेट हुन्छ। ठिक छ, ओके। सो यसका साथै हामी क्यापिटल स्ट्रक्चर पनि भ्यायौँ र हामी अर्को भिडियोमा हामी वर्किङ क्यापिटलको चाहिँ क्वेसन म्याराथन गर्नेछौँ। सो प्लिज तपाईँ त्यसको चाहिँ प्रिपेयर गरेर आउनु होला। ठिक छ, आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।